तपाईँको चाइल्डहुडको एकचोटि कुरा गरौँ. एकदमै इन्ट्रेस्टिङ छ तपाईँले जुन हिसाबले चाहिँ राजा महेन्द्रलाई भेट्नु भएको थियो, जुन त्यो एन्काउन्टर छ फर्स्ट तपाईँले भेट्नु भएको, त्यसको बारेमा एकचोटि तपाईँको बाल्यकालको बारेमा एकचोटि कुरा गरिदिउँ न. ठिक के कुरा गर्ने अब त्यो मैले धेरै कुरा त मैले बिर्सि पनि सकेँ. मलाई थाहा भएको फर्स्ट टाइम तपाईँले राजा भनेर कस्तो हुनु रहेछ भनेर लेख्नु भएको छ तपाईँले. मलाई चाहिँ अहिलेसम्म थाहा भएको कुराहरू मेरो राजा हेर्ने चाहने राजा भनेको कस्तो हुँदो रहेछ. मैले चाहिँ के भन्छ महाभारतमा रामभारतमा देवी भागवतमा स्वस्तानीमा राजाका कथाहरू सुनेको पढेको होइन. हामी चाहिँ अब चार वर्ष पाँच वर्ष हुँदाखेरि नै त्यसमा चाहिँ बुझ्नु सुन्नु केही पनि छैन. राम राम भन्ने दुई एकान दुई भन्ने दर्शन सुन्नु कण्ठ गर्ने जसले छिटो कण्ठ गर्नु छ त्यही चाहिँ त्यहाँ चाहिँ गुरु. त्यो बिस वर्षको बच्चा पनि त्यही एउटै क्लास हुने हो, पाँच वर्षको बच्चा पनि एउटै क्लास हुने. त्यस्तोमा हामीले क ख ग घ सिकेको मैले र त्यो चाहिँ बाँसको पट्यास हुन्छ, थाहा छ कि छैन? थाहा छ. बाँसको पट्यास भनेको बाँसको बोक्रा हुन्छ नि, पट्यास भन्छ त्यो सेतो यत्रो यत्रो हुन्छ नि. हामी त्यसमा ढ्याङ्ग्रो पनि खेदिहाल्थ्यौँ तर त्यसैमा हामीले फिजाएर त्यसमा धुलो हालेर सिन्काले यस्तो चाहिँ सिन्काले क ख ग घ पढेको मान्छे हामी. मैले पढाइ त्यसै गरेर अनि अलिकति हुँदै जाँदाखेरि पाटी काठको पाटी बनाएर त्यसमा चाहिँ अँगारले लिपेर अनि त्यसमा चाहिँ खरीले क ख ग पहिला त धुलो हालेर नै पछि खरी आएपछि खरीले हामी त्यसरी शिक्षण सुरु गरेको र मलाई पढ्नमा अति नै रहर. मलाई के कारणले त्यस्तो तपाईँलाई स्टडिजहरू पढ्नमा चाहिँ मलाई चाहिँ अरूभन्दा जान्ने सुन्ने हुने अरूभन्दा धेरै जान्ने नै हुनुपर्छ भने मलाई त्यो कता कताबाट चाहिँ आइराख्ने. अनि मेरो आमाले चाहिँ मलाई मेरो आमा चाहिँ एउटा अनपढ गामा आइमै होइन. अनि उहाँले चाहिँ बेलुका सुतेको बेलामा उहाँले चाहिँ अब उहाँ चाहिँ त्यो बिडी के अरे सुर्ती भन्छ त्यो पातमा बेरेको सुर्ती खानुहुन्थ्यो बेलुका सुत्दाखेरि. अनि म त छेउमा सुत्ने सानो सबभन्दा कान्छो मान्छे म. अनि त्यसमा उसले चाहिँ यस्तै गफ गर्दै गर्दै अब देवी भागवत पढिदिनुपर्ने रामायण पढिदिनुपर्ने हामीले त्यो चाहिँ बाह्रखरी सिकेपछि त्यो पढिदिनुपर्छ बेलुका आमालाई. त्यो पढ्दाखेरि चाहिँ अनि गफ गर्दै गर्दै जाँदाखेरि अनि टुकी बालेको हुन्छ, टुकीमा चाहिँ पढ्ने हो हामीले. अनिखेर चाहिँ आमाले बेला बेलामा कान्ते मलाई चाहिँ कान्ते कान्ते भनेर सानो भनेर कान्ते बुढाबुढीले भन्छन् कि त्यसमा छोरीको त्यति महत्त्व थिएन. आइम टकिङ एबाउट 67-68 या 65-66 वर्ष अगाडिको कुरा गर्दैछु मैले. त्यो त्यस बेलाको जमानाको कुरा गर्छु. बुढाबुढीले भन्छन्, ताका मान्छेहरूले भन्छन् कि छोरा मान्छेले डाकाको भए पनि सरदारै हुनुपर्छ भन्छन्, घोडै चढेर खानुपर्छ. हाम्रो पाहाडमा त घोडा चढ्नुमा त ठुलो कुरा भयो होइन. त्यस कारणले चाहिँ हाम्रो चाहिँ त्यसमा चाहिँ टिका लगाएर आशीर्वाद दिँदाखेरि ढोक्दाखेरि पनि ठुलो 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 खरदार भएस, बैदार भएस होइन, राइटर भएस होइन, लप्टन भएस भने त्यहाँभन्दा अरू त उनीहरूलाई थाहै छैन होइन. त्यस कारणले चाहिँ त्यस्तो बाल्य अवस्थामा हुर्केको मान्छे र त्यो देवायण रामायणले यति आमाहरूको कुरा गर्दाखेरि चाहिँ अब त्यहाँ त भगवान्को कुराहरू अनेक किन्छ, राजा महाराजाको कुराहरू आउँछन्. अनि मेरो राजा हेर्ने अर्को म पढ्नुपर्ने रहेछ, पढ्नुपर्छ, पढ्दै पढेपछि अरूभन्दा जान्ने सुन्ने हुँदो रहेछ. चाहिँ चिठी लेख्नु पऱ्यो, तमसुक लेख्नु पऱ्यो होइन, अनेक किसिमका कागजहरू पढ्नु पऱ्यो, अरूले कहाँ कहाँबाट आएका चिठीहरू चाहिँ पढिदिनु पऱ्यो. हामी चिठी पढ्नलाई गाउँमा बनाउँथ्यौँ, हामीले निमन्त्रण गर्थ्यौँ सानै हुँदाखेरि. चिठी आएको छ, चिठी पढिदिनु पऱ्यो भनेर होइन. हामी चाहिँ त्यसरी. अनि यो बिहा हुन्छ, बिहा हुँदाखेरि चाहिँ त्यो सिलोक भन्ने चाहिँ कम्पिटिसन हुन्छ त्यहाँ बिहामा. कस्तो कस्तो कम्पिटिसन? जसले पनि अनिखेर बोलाउँछन् त्यो सिलोक भन्नलाई. जो चाहिँ अब मलाई त एकपल्ट त रामायणको धेरै भागहरू कण्ठै आउँथ्यो. मैले देवी भागवतको भयो अनि महाभारतका कथाहरू भए मलाई एकदमै त्यो रहर. अनि त्यसले गर्दाखेरि मलाई आउने म धेरै ठाउँमा बच्चैदेखि नै अथवा यहाँबाट स्कुलबाट घर जाँदाखेरि पनि त्यो बिहाको उपचार मलाई जहाँबाट नि बोलाउँथ्यो, ए फलाना आज त्यो केटाले बोला त्यो सिलोक हाल्छ. त्यस्तो चाहिँ अवस्थामा हुर्केको भयो. अनि त्यो राजा अब आउने भन्ने कुरा थाहा भयो. म चाहिँ ओहलुगाउँ मेरो एउटा कजन ब्रदरसँग आएको थिएँ बजारमा पढ्न भनेर आएको, त्यही पनि आमासँग झगडा गरेर के गरेर. अनि कुखुराको फुल हुँदैन, कुखुराको फुल चार पाँचवटा घरपट्टि ल्याइदिएर यति चाहिँ तितौरा गुन्द्रुकहरू ल्याइदिएर म चाहिँ त्यसै त्यहाँ बसेर चाहिँ अब उयो त्यो तमसुक लेख्ने इत्यादि कुराहरू त दाईसँग मेरो कजन कजनसँग बसेर मैले ऊ गऱ्यो. त्यही भएर राजा आउने कुराहरू भए, राजा आउने कुराहरू त बडाकिम सडाकिम सबै जाने भए. अब मेरो दाई पनि त्यहाँ त्यो उसमा जाने भयो बडाकिमसँग, अनि म पनि जान पाऊँ भनेर भन्छ हेत कहाँ भनेर मैले गाली गरेँ. म चाहिँ अनि ल भनेर म चाहिँ पछि पछि लागेर गएँ. अनि गएको तिन बासपछि मलाई त कसैले त्यहाँ त मैले त अब उचाल्ने पछार्ने ती सहसहरूले घोडाको सहसहरूले गर्ने मात्रै भए होइन.
मलाई त राजाको दर्शन गर्ने भन्ने त कुरै भएन, दिँदै दिएन इत्यादि इत्यादि गर्दा मैले एक दिन चाहिँ तिन बास कि चार बासपछि बुइपा भन्ने ठाउँमा मैले दर्शन भेट पाएँ। त्यहाँ पनि चोरी चकारी गरेर गएको म, त्यहाँ त बेलुका चाहिँ मैन्टोल बाले हुन्छ, बिजुली सिजुली भन्ने थिएन, अनि त्यो चाहिँ बाँसको बार बारे हुन्छ कि, ठाउँ ठाउँमा बाँसको बार बारे हुन्छ, अनि ठाउँ ठाउँमा पुलिसहरू उभिएका हुन्छन्, त्यो पुलिसहरू उभिएर चाहिँ त्यो साँझ साँझमा चाहिँ त्यहाँ राम्रोसँग देखिँदैन, म त अब सानो फुच्चे मान्छे, त्यहाँ चाहिँ त्यो दुईवटा पुलिसको बिचरबाट लुत्तभित्र थिएर त ठ्याक्कै पालमा पुगेछु म त, छ्यालको मेरो पालकाहरू त ठुल्ठुला मान्छेहरू, एकजना चाहिँ मेचमा बसेको, अरू चाहिँ अलि पछाडि पछाडि बसेको, त्यो सानो एउटा चाहिँ सुखुट्टे मान्छे नि गोर्खा कालो जस्तो, राति पनि कालो जस्तो लाग्यो होइन, मैले त कालो जस्तो पनि देखाएको थिइनँ होला त्यस बेला त, अनि त्यो भएर त अनि त्यो के त्यहाँ छिरेको थिएँ, कसैले आएर यहाँ च्यापसम्म जुरुकै उठाले मलाई त, भने त्यो पुलिस रहेछ मलाई चाहिँ त्यो अब अनाहकमा त्यो चाहिँ ऊ आयो भनेर लान लाग्छ, तर कसैले त्यहाँबाट अब राजाले हो या अब यदि सेयरले त्यहाँको सरदार खालले ए हुन्दे ए भने मलाई मलाई जस्तो राजाले नि हुन्दे भने होला किन आएको भने, अब म त के माग्न गएको हुने राजा हेर्न गएको कुन राजै छुट्याउनु सकिनँ, अनि मैले अन्दाज गरेँ अगाडि सबभन्दा बसेको त अब गाउँमा पनि चाहिँ कि मुखिया अगाडि बस्छ कि मास्टर अगाडि बस्छ होइन जेठो बाठो अगाडि बस्छ भने यही नै हो कि जस्तो लाग्यो मलाई अन्दाज गरेँ मैले, किन आएको भने किन आएको भने म त केही माग्न त गएको होइन, मलाई मुखबाट के आएको छ भने पढ्नलाई आएको हो भने मैले भनेको छु पढ्नलाई आएको भने, अनि कहाँ पढ्ने भने मैले त नेपाल भन्ने सुनेको थिएँ मैले, त्यस्तो बेला त काठमाडौँ भन्ने चलन थिएन पाहाडमा, नेपाल यहीं गाउँमै बसेर अब ओखलढुङ्गा बसेर पढ्ने कि ने काठमाडौँ जाने भनेको रहेछ, मैले पनि नेपाल जान पाऊँ हो भने मैले त्यो भन्न साथै अनिखेर चाहिँ ल अब त्यहाँ त राजाले त्यो बडाकिम युद्धबहादुर विष्ट भन्ने बडाकिम हुनुहुँदो रहेछ उहाँलाई चाहिँ यसको घरमा खबर गरिदिनु र भोलिदेखि नै यो प्रधान सेनापतिसँगको मेस्टमा यसलाई खाने बस्नेको व्यवस्था गरिदिनु भने हुकुम भएछ, अनि त्यहाँबाट चाहिँ म चाहिँ यसरी काठमाडौँमा आएर अनि उहाँले स्कुलमा हालिदिएको छ, मेरो स्कुलमा राजाले ल्याएर स्कुलमा हालिदिएका तर खर्च वर्त सबै चाहिँ के अरे शिक्षा मन्त्रालयबाट पाउँथ्यौँ हामी, त्यहाँ चार आठजना थियौँ हामी त्यहाँ, र कोही डक्टर छन् कोही इन्जिनियर छन् कोही प्रोफेसर छन्, त अब राजाले धेरै मान्छेहरू बच्चाहरू पढाएको छ राजा महेन्द्रले ल्याएर, र वीरेन्द्रले पनि कति पढाएको छ भन्ने सुनेको छु मैले, ऐश्वर्यले रत्नले त बाहिर विदेशमा पठाएर कयौँ आइमीहरू पढाइदिएको छ भन्ने मैले चाहिँ सुने, म त्यसरी चाहिँ मैले पढ्न पाएँ।